नमस्कार, म प्रतिभा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। लगातारको वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। मर्स्याङ्गीमा आएको बाढीले मनाङको ताल गाउँमा 6 घर बगायो। साथै प्रदेशद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। कोरोना महामारी नियन्त्रण, कृषि रोजगारी प्रमुख प्राथमिकतामा। निर्धारित समयमा निर्वाचन गराउनका लागि तयारी अवस्थामा रहेको गृहमन्त्री अधिकारीको भनाई। निर्वाचनका लागि रोकिनु नपर्ने जिकिर। सोमालियाको राजधानी मोगादिसु स्थित सैन्य तालिम शिविरमा आत्मघाती आक्रमण, कम्तीमा 15 सैनिकको मृत्यु। र फिलिपिन्समा हुने एसियन महिला भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला भलिबल टोलीको बन्द प्रशिक्षण सुरु। अब पूरा समाचार। मनसुन थप सक्रिय भएकाले देशका केही ठाउँमा ठूलो वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन बुलेटिन जारी गर्दै अहिले भारतको झारखण्डमा रहेको न्यून चापीय क्षेत्र र मनसुनी न्यून चापीय रेखाको प्रभावका कारण मनसुन थप सक्रिय भएको जनाएको हो, जसका कारण आज राति देशका धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने र बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भने भारी वर्षा हुने महाशाखाले जनाएको छ। यी प्रदेशका पहाडी ठाउँमा पहिरोको जोखिम रहेको, नदी नाला तथा खहरी खोलामा पानीको सतह बढ्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। महाशाखाले आगामी 3 दिन लगातार वर्षा हुने पूर्वानुमान पनि गरेको छ। सोमबारदेखि परेको अविरल वर्षाका कारण मनाङको जनजीवन प्रभावित बनेको छ। अविरल वर्षासँगै मर्स्याङ्दी नदीमा आएको बाढीले सदरमुकाम चामेमा 6 घर बगाएको छ। निरन्तरको भारी वर्षासँगै मर्स्याङ्दी नदीमा आएको बाढीले मनाङको सदरमुकाम चामेका केही घरहरू र नासोङ गाउँपालिका वडा नम्बर 1 तालगाउँ डुबानमा परेको छ। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद लामिछानेका अनुसार विभिन्न खोलाहरूमा ठूला ढुङ्गा सहित आएको बाढीले मर्स्याङ्दी नदीको बहाव थुनिँदा सदरमुकाम चामेका घरहरू डुबानमा परेका हुन्। नदीको बहाव थुनिँदा चामे पारीपट्टि रहेका घरहरू डुबानमा पर्दै गएका छन् भने चामेकै तातोपानी कुण्ड बगाएको छ। मनाङकै नासोङ 1 तालगाउँका करिब 1 दर्जन बढी घर डुबानमा पडिसकेका छन् भने अन्य घरहरू जोखिममा रहेका छन्। करिब 60 घर धुरी रहेको तालगाउँमा गाउँ नै डुबानको जोखिममा परेपछि स्थानीयहरू घर छोडेर अन्यत्र सरेका छन्। मर्स्याङ्दी नदीमा पानीको बहाव बढ्दै जाँदा पानी थुनिएर बस्तीमा पसेको हो। निरन्तरको वर्षा र बाढीसँगै तालगाउँमा विद्युत तथा टेलिफोन सेवा पनि अवरुद्ध भएको छ। थप उद्धारका निम्ति ताल र धारापानीबाट प्रहरी खटाइएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिनुभयो। वर्षा र बाढीसँगै मनाङका अधिकांश सडकमा पहिरो गएकोले उद्धार कार्यमा समेत कठिनाई भएको छ। मनाङको सदरमुकामदेखि तालगाउँसम्म आउने सडकका खोलामा राखिएका मोटरेबल काठे पुल बगाएको छ। केही दिन अघि मात्रै तिमाङ खोला र स्यार्कु खोलामा निर्माण गरिएको काठको अस्थायी मोटरेबल पुल पुनः बगाएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिनुभयो। सडकमा गएको पहिरो र खोलामा पुल नहुँदा सदरमुकामदेखि प्रभावित क्षेत्रसम्म उद्धार टोली पठाउन समस्या भएको छ। मनसुनमा आइपर्ने बाढी, पहिरो तथा डुबान लगायतका विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको 3वटै सुरक्षा निकायले बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकाले व्यवस्थापनका लागि पूर्व तयारी, उद्धार, पुनर्स्थापना तथा राहतको काममा आफ्नो संयन्त्रलाई तयारी गरिएको बताएको छ।
नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले सेनाले विपद प्रतिकार्य योजना तयार पारेर काम सुरु गरिसकेको बताउनु भएको छ। विपदको घटना हुने ठाउँको नक्साङ्कन गरी आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। 77 वटै जिल्लामा भएका गण तथा गुल्महरूबाट 1/3 जनशक्ति फौजलाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभयो। खतरायुक्त स्थानमा सेनासँग भएको आवश्यक स्रोत साधन सहित दक्ष जनशक्ति परिचालन गरिने उहाँको भनाइ छ। नेपाली सेनासँग तालिम प्राप्त 2वटा विशेष युनिट भएको उल्लेख गर्दै उहाँले ती युनिटलाई विपदको समयमा परिचालन गरिने जानकारी दिनुभयो। अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङ रुललाई प्राथमिकता दिएको छ, जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना, कुन कुन क्षेत्रमा पहिरोको सम्भावना, कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ। यसमा हामीले विभिन्न सरकारी, गैर सरकारी र सामाजिक निकायहरूसँग समन्वय गरिरहेका थियौँ र त्यो हजार्ड म्यापिङको आधारमा अहिले हाम्रो विपद प्रतिकार्य योजना चाहिँ तयार भएको छ। जल सम्बन्धी उद्धारका लागि 200वटा बोटहरू तयारी अवस्थामा राखिएको पनि उहाँले बताउनुभयो। त्यसैगरी सशस्त्र प्रहरी बलले पनि विपदको प्रतिकार्य गर्न आफ्नो तयारी पूरा भएको बताएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले पूर्व तयारीका सम्पूर्ण काम पूरा गरिसकेको जानकारी दिनुभयो। केन्द्रीय कार्यालयबाट परिपत्र गरेर सबै युनिटलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बलसँग अहिले विशेष तालिम प्राप्त डिजास्टर सम्बन्धी तालिम प्राप्त 1918 जना जनशक्तिहरू हामी कहाँ कार्यरत छन्। त्यो जनशक्तिलाई हामीले प्रदेशको हिसाबले 7वटा प्रदेश र उपत्यकामा विशेष टोली र हाम्रो कुरिन्टार तालिम केन्द्रमा विशेष टोली गरी 10वटा तालिम प्राप्त त्यो टोलीहरूलाई हामीले सबैतिर चाहिँ विभाजन गरेका छौँ र जुन स्पटहरूमा बढी असर गर्न सक्छ त्यो ठाउँहरू पनि हामीले सशस्त्र प्रहरी बललाई हामीले खटाएका छौँ। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले विपदको प्रतिकार्य गर्न नेपाल प्रहरीको माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको बताउनुभयो। प्रहरीले केन्द्रका विभिन्न निकाय र स्थानीय तहको विभिन्न निकाय तथा सरकारवालासँग समन्वय गरेर काम अगाडि बढाइसकेको उहाँले जानकारी दिनुभयो। प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति, जिल्लाको जिल्ला विपद व्यवस्थापन समिति र यसैसँग जोडिएको जुन प्रदेश स्तरको चाहिँ आपतकालीन सञ्चालन केन्द्र, स्थानीय स्तरको चाहिँ जिल्ला स्तरको चाहिँ जिल्ला आपतकालीन परिचालन केन्द्र, सञ्चालन केन्द्र र स्थानीय सबै चाहिँ संयन्त्र छ, त्यससँग विपद सङ्कटमा रहेर प्रहरीले प्रत्येक इकाइको प्रहरीले समन्वय गरेर काम गरिरहेको अवस्था छ। परिहालेको बखतमा प्रतिकारक कामहरू गर्ने, उद्धारको काम गर्ने, तत्काल राहतको कामहरूको सन्दर्भहरू ध्यानमा राखेर सम्बन्धित निकायसँग समन्वय गर्ने र सबै कुराहरू स्ट्यान्डबाई राख्ने सन्दर्भमा पनि केन्द्रदेखि भनेको प्रदेशदेखि जिल्ला र स्थानीय तहका सर रहेका प्रहरी इकाइहरूले आफ्नो कामलाई ध्यान दिएको छ। स्थानीय स्तरमा प्रहरी सरकारवाला निकायहरूसँग समन्वय गरिरहेको उहाँले जानकारी दिनुभयो। मुख्य तथा सहायक राजमार्गहरूलाई अवरुद्ध हुन नदिन प्रहरीले ध्यान केन्द्रित गरेको पनि प्रवक्ता कुँवरको भनाइ छ। विपद प्रतिकार्यका लागि सुरक्षा निकायले गृह मन्त्रालय, विपद व्यवस्थापन प्राधिकरण लगायत सरकारवाला विभिन्न निकायहरूसँग समन्वयमा काम गरिरहेको छ। साथै प्रदेश सरकारले आज नीति तथा कार्यक्रम पारित गर्दै बजेट ल्याएका छन्। सबै प्रदेशले कोरोना महामारीसँग जुझ्दै बजेटलाई परिणाममुखी बनाउने लक्ष्य लिएका छन्। प्रदेश एक सरकारले 32 अर्ब 46 करोड 92 लाखको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङ्बु हाङले सोमबार प्रदेश सभामा पेश गरेको बजेटमा चालु खर्च 14 अर्ब 16 करोड 15 लाख, पुँजीगत खर्च 15 अर्ब 5 करोड 35 लाख छुट्याइएको छ। यो वर्ष अघिल्लो आर्थिक वर्षको भन्दा करिब 7 अर्ब कम बजेट हो। प्रदेश सरकारले 4 अर्ब 9 करोड 77 लाख
आन्तरिक राजस्व सङ्कलनको लक्ष्य राखेको छ। प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट घोषणा गरेको छ। मंगलबार प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले बजेट प्रस्तुत गर्नु भएको हो। बजेटमा स्वास्थ्य क्षेत्रतर्फ कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि प्रदेश सरकारले 20 करोड छुट्याएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। बागमती प्रदेश सभाको आज बसेको प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आगामी आर्थिक वर्षको कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बजेट प्रस्तुत गर्नु भएको हो। कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट तयार पारेको जनाएको छ। गण्डकी प्रदेश सरकारले आगामी वर्षका लागि 30 अर्ब 3 करोड 94 लाखको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आर्थिक वर्ष 2078-79 का लागि प्रदेश सभामा प्रस्तुत गरेको बजेट मध्ये चालुतर्फ 13 अर्ब 6 करोड 47 लाख, पुँजीगततर्फ 16 अर्ब 73 करोड 46 लाख र वित्तीय व्यवस्थापनतर्फ 24 करोड बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको 30 अर्ब 3 करोड 94 लाखको बजेट मध्ये नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान 7 अर्ब 42 करोड पाएको छ। लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 95 करोड 97 लाखको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले मंगलबार प्रस्तुत गरेको बजेट अनुसार चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख र पुँजीगततर्फ 21 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजित गरेको छ। प्रदेशले कोरोना महामारीसँग जुझ्दै नागरिकको जीवनयापन सहज तुल्याउने र विकास निर्माणका कामलाई अगाडि बढाउने लक्ष्य लिएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 36.5 अर्ब बराबरको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले 36 अर्ब 54 करोड 66 लाख 36 हजार बराबरको बजेट प्रदेश सभामा प्रस्तुत गर्नुभयो। पुँजीगततर्फ 21 अर्ब 65 करोड 39 लाख 13 हजार विनियोजन गरिएको छ भने चालुतर्फ 11 अर्ब 49 करोड 27 लाख 70 हजार छुट्याइएको छ। त्यसै गरी वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 39 करोड 49 लाख 53 हजार विनियोजन गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 33 करोड 94 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले मंगलबार बसेको प्रदेश सभा बैठकमा चालु आर्थिक वर्षको वार्षिक बजेट भन्दा 3 अर्ब 5 करोड कमको बजेट प्रस्तुत गर्नु भएको छ। बजेट वक्तव्य प्रस्तुत गर्दै मन्त्री शाहले चालुतर्फ 10 अर्ब 66 करोड र पुँजीगततर्फ 17 अर्ब 65 करोड 40 लाख बजेट विनियोजन गरेको बताउनु भएको छ। चालुतर्फ चालु आर्थिक वर्षको तुलनामा 4 अर्ब बजेट घटाइएको छ भने पुँजीगततर्फ झण्डै 1 अर्बले वृद्धि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7449 PCR परीक्षण गरिएकोमा 1681 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 5841 को एन्टिजेन परीक्षणमा 1064 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 4187 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै विगत 24 घण्टामा 41 जनाको संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8506 पुगेको मन्त्रालयको तथ्याङ्क छ। 4 महिनादेखि तलब नपाएको भन्दै बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। प्रशासन शाखामा भेला भएर उनीहरूले नियमित तलब, कोभिडको जोखिम भत्ता लगायतको माग राखेका छन्। बाँकेको नेपालगञ्ज मेडिकल कलेज नेपाल कर्मचारी संगठनका अध्यक्ष कुसमाखर बस्यालले आफ्ना मागहरू पूरा नभए चरणबद्ध आन्दोलनमा जाने बताउनु भएको छ। असार 2 गते भित्र व्यवस्थापन पक्षले नियमित तलब, कोभिडको जोखिम भत्ता लगायतका माग पूरा नगरे सशक्त आन्दोलन थाल्ने बस्यालको भनाइ छ। फागुन यताको तलब भत्ता नपाएपछि आन्दोलित हुनु परेको उहाँको भनाइ छ। व्यवस्थापनले 3 महिनादेखि तलब नदिएको कारणले सोही सूत्रमा कर्मचारीले आज आन्दोलन गर्नुभयो र हामीले व्यवस्थापनलाई बार भन्दै गरिरहेको छौँ। तपाईँले चाहिँ टाइममा तलब दिने, अरू सेवा सुविधा जस्तै कोभिडका भत्ताका विषय छन्,
तलब वृद्धि छ, तलब वृद्धिको विषय छ। तलब वृद्धि पनि टाइममा नगरेको कारणले गर्दा 4 वर्षदेखि कर्मचारीको तलब बढेको छैन। नेपाल सरकारले 2 चोटि तलब बढाइसक्यो। आफूहरू आन्दोलनमा उत्रिए पनि अस्पतालको नियमित काममा कुनै असर नपरेको उहाँको दाबी छ। कोभिडको समयमा काम गरेका डाक्टर, स्वास्थ्य कर्मी, सरसफाई कर्मी लगायतले तलब नपाएको ट्रेड युनियन बाँकेका अध्यक्ष रामबहादुर मल्लको भनाइ छ। बिदामा चाहिँ 7 दिनपछि ड्युटी गरेको 10 दिनपछि 7 दिनमा जुन क्वारेन्टाइन बस्ने र त्यसको पश्चात 3 दिनपछि चाहिँ उनीहरूले चाहिँ यो अन ड्युटी पाउने भनेर जुन डिमान्ड उहाँहरूले गर्नुभएको थियो त्यो चाहिँ दिएको छैन। कमसेकम यस्तो जोखिममा काम गर्नेहरूलाई भत्ता दिनुपर्छ भनेर लामो समय काम गरेका स्वास्थ्य कर्मीहरूमाथि भत्ता दिएको छैन र तलब पनि समयमा दिएको छैन। अस्पतालले कोभिड वार्डमा खटिएका स्टाफ, नर्स र कर्मचारीहरू आइसोलेसनमा बसेको समय बाहेकको सुविधा नदिने गरेको हुँदा पनि आन्दोलन गर्न बाध्य भएको अध्यक्ष कुसमाखर बस्यालले बताउनुभयो। 10 दिन कोभिड ड्युटी गराउने, 7 दिन आइसोलेसन, नेगेटिभ रिपोर्ट अब पिसिआर हुन्छ, पिसिआर गरेर नेगेटिभ रिपोर्ट आइसोलेसन संस्थाले ड्युटी बोलाउनु परेमा त्यसमा चाहिँ नआएको चाहिँ ड्युटी नबोलाएर उनीहरू चाहिँ बिदामा राख्नेको छ। यसरी कोरोनाको महामारीमा आफ्नो ज्यान नै दाउमा लगाएर रात दिन खटिएका स्वास्थ्य कर्मीहरू अस्पताल र व्यवस्थापनबाटै महिनौं दिनसम्म तलबविहीन बस्नु विडम्बना भएको सरकारवालाहरूको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। गृहमन्त्री खगराज अधिकारीले निर्धारित समयमा निर्वाचन गराउनका लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको बताउनु भएको छ। आज गृह मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री अधिकारीले निर्धारित मितिमा निर्वाचन गराउनका लागि गृह मन्त्रालयले आवश्यक तयारी पूरा गरेको बताउनु भएको हो। आवश्यक सम्पूर्ण तयारी पूरा भएकाले चुनाव नगर्नका लागि रोकिनुपर्ने कुनै कारण नभएको उहाँले बताउनुभयो। त्यसमा हाम्रो सहसचिवको नेतृत्वमा निर्वाचन विकल्प 2 चरणमा चुनाव गर्ने भनेको छ। त्यसमा कुन कुन जिल्लाका निर्वाचन क्षेत्र कसरी गर्ने समेतको स्ट्राटेजीका साथ निर्वाचन आयोगसँग समन्वय गरेर सम्पूर्ण तयारी छ र अब हामीलाई चुनावको निर्णय गरिसकेपछि अगाडि बढ्न रोकिनुपर्ने केही कारण चाहिँ सबै तयारी छ। उहाँले सीमाको सम्बन्धमा नेपाली संवेदनशील भएको भन्दै सरकारवालालाई सो कुरा बुझिदिन आग्रह समेत गर्नुभयो। मन्त्री अधिकारीले कोभिड-19 विरुद्धको खोपको तेस्रो ट्रायलमा जाने ढाँचाको खोप ल्याउने विषयमा छलफल चलिरहेको समेत बताउनुभयो। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव समूहले निर्वाचन आयोगबाट निष्पक्ष र तटस्थ भूमिका निर्वाह हुन नसकेको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगले मागे बमोजिम सम्पूर्ण कागजात बुझाई पार्टीको दल दर्ता किताबमा अध्यावधि गर्नका लागि पत्र पठाएको भए पनि निर्वाचन आयोगले अस्वीकार गरेपछि जसपा यादव समूहले यस्तो निष्कर्ष सार्वजनिक गरेको हो। गत जेठ 17 गते जसपा उपेन्द्र यादव समूहले जसपाकै अर्का अध्यक्ष महन्त ठाकुर लगायत केही सदस्यलाई कारबाही गरेको थियो। राजनीतिक दलको बहुमतको निर्णय मान्य हुने लोकतान्त्रिक मूल्य, मान्यता, विधि र पद्धतिको निर्वाचन आयोगले सम्पूर्ण रूपमा उपेक्षा गरेको यादव समूहको जिकिर छ। निर्वाचन आयोगको निर्णय एकपक्षीय हित अनुरूप आएको र उक्त निर्णय मान्य नहुने जसपा यादव समूहले जनाएको छ। निर्वाचन आयोगले गरेको काम कारबाही विरुद्ध राजनीतिक र कानुनी उपचारका लागि लडाईँ जारी राख्ने पनि जसपाले जनाएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले राज्यको सम्पूर्ण शक्ति कोरोना नियन्त्रणमा लगाउनु पर्ने बताउनु भएको छ। नुवाकोटमा आयोजित एक कार्यक्रममा नेता केसीले सरकारले विकास र समृद्धिका ठूला कुरा नगरी यतिखेर नेपालीको जीवन रक्षाका लागि राज्यको सम्पूर्ण शक्ति र सम्पत्ति लगाउनु पर्ने बताउनुभयो। राजनीतिपछि पनि गर्न सकिने भन्दै उहाँले पहिले जनताको जीवन बचाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। जहाँ अप्ठ्यारो परेको छ, जहाँ जनतालाई चाहिँ मर्का परेको छ, तिनीहरूको निम्ति हामी काम गरौँ। यो बेलामा कुनै राजनीतिक दल छैन। मान्छेले मान्छे जस्तो व्यवहार गरौँ, सबैलाई समान दृष्टिकोणले हेरेर यो महामारीबाट उन्मुक्ति पाउनुको निम्ति हामी सम्पूर्ण रूपले एक हौँ भन्ने मात्रै हाम्रो कुरा हो। अहिले
जनताको स्वास्थ्य नै केन्द्रबिन्दु हो भन्ने कुरा राष्ट्र, राजनीतिक दल, सरकार सबैले लिनुपर्छ। नेता केसीले अहिले सबै राजनीतिक दल र सरकारले जनताको स्वास्थ्यलाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन मुद्दामा सहयोगका लागि सर्वोच्च अदालत बार एसोसिएसनले 2 जना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरीमा सिफारिस गरेको छ। सर्वोच्च बारको मंगलबार बसेको बैठकले वरिष्ठ अधिवक्ताद्वय कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई अदालतको सहयोगीका रूपमा रहने एमिकस क्युरीमा सिफारिस गरेको हो। कांग्रेस सभापति शेरबहादुर देउबा सहितका सांसदहरूले विघटन विरुद्ध सर्वोच्चमा मुद्दा दायर गर्नु भएको छ। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा जारी सुनवाई असार 9 गतेदेखि हुँदैछ। पछिल्लो समय शेयर बजारमा शेयर कर्नरिङ बढेको अत्यधिक चर्चामा छ। निरन्तर घाटामा गएर प्रतिफल दिन नसक्ने कम्पनीको शेयर मूल्यमा असामान्य रूपमा वृद्धि हुन थालेपछि नियामक निकाय धितोपत्र बोर्डले यसको अनुसन्धान सुरु गरेको छ। नेपालको शेयर बजारले दैनिक रूपमा नयाँ रेकर्ड बनाइरहँदा केही दिनदेखि निरन्तर घाटामा गएर प्रतिफल दिन नसक्ने र शून्य आम्दानी भएका कम्पनीहरूको शेयर मूल्यमा समेत अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ। यसले सीमित स्वार्थपूर्तिमा लागेका समूहले आफूलाई उपयुक्त लागेको कम्पनीको मूल्यमा उछाल ल्याउने र एक चरण मूल्य बढाएपछि आफू बाहिरिने र साना लगानीकर्तालाई फसाउने काम भइरहेको लगानीकर्ताको गुनासो बढेको छ, जसलाई शेयर कर्नरिङ भनिन्छ। चर्को गुनासो र दबावपछि नियामक निकाय नेपाल धितोपत्र बोर्ड छानबिनमा जुटेको छ। हाम्रो पनि अध्ययनको अन्तिम प्रतिवेदन आइ नसकेको हुनाले हामीले अहिले नै कर्नरिङ भएको हो अथवा चलखेल गरेको हो भन्ने कुरो त त्यो रिपोर्ट अथवा हाम्रो जुन छानबिनहरू भइरहेको छ त्यसको रिपोर्ट आएपछि हुने चिज हो। तर अहिले त हामीले खालि त्यो 51वटा कम्पनीको चाहिँ स्ट्याटसहरू यस्तो छ भनेर चाहिँ जानकारी मात्र गराएको हो। यसमा चाहिँ नि अब नेप्सेबाट डाटा मगाउनु पर्यो, त्यसलाई एनालाइसिस गर्नु पर्यो, त्यसपछि केवाइसी फर्महरू हेर्नु पर्यो हैन। त्यसैले त्यो चाहिँ नि अध्ययनकै क्रममा छ, त्यो फाइनल भइसकेको अवस्था छैन। शेयर बजारमा कर्नरिङ नौलो विषय होइन। बजारमा अहिले पनि सक्रिय लगानीकर्ता नियमित कारोबार गर्नेको संख्या निष्क्रिय लगानीकर्ताको भन्दा कम नै छ। त्यस्तै कतिपय शेयर लगानी नगर्ने गरी फ्रिज भएका हुन्छन्। यी सबैलाई हेरेर लगानीकर्ताहरू कुनै निश्चित कम्पनीको शेयर कर्नरिङ गरिरहन्छन्। बोर्डले मंगलबार जोखिमयुक्त 51वटा सूचीकृत संगठित संस्थाहरू छनौट गरी कम्पनीको भित्री कारोबार, सर्कुलर कर्नरिङ लगायतमा छानबिन अगाडि बढाएको छ। साथै ती संस्थाहरूको वित्तीय विवरण समेत सर्वसाधारणका लागि सार्वजनिक गरेको छ। बजारमा हल्लामा लागेर लगानी गर्नु अत्यन्त जोखिमयुक्त हुने भन्दै बोर्डले कम्पनीको वित्तीय अवस्था र विविध परिसूचक बारे बढीभन्दा बढी जानकारी लिएर लगानी गर्न सुझाव दिएको छ। बढ्दो बजार भनेको पनि जोखिम युक्त नै हुन्छ र बजार बढ्दै जान्छ, जोखिम पनि बढ्दै जान्छ। त्यसैले चाहिँ नि यस्तो अवस्थामा पनि हामीले भनौँ न नाफा कमाउन सकिन्छ, तर अध्ययनशील चाहिँ हुनुपर्छ। केही फन्डामेन्टल्सहरू हेरेर चाहिँ लगानी गरौँ, यो नै हामी बारम्बार भन्छौँ र आज पनि त्यही दोहोऱ्याउन चाहिँ चाहन्छौँ। लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ जोखिम हेरेर र कम्पनीहरूको अध्ययन गरेर लगानी गर्नुस् भन्ने नै हो। निषेधाज्ञाका कारण लगानीयोग्य अन्य परियोजना नभएको, अनलाइनबाटै कारोबार गर्न सकिने, बैंकको ब्याज दर घटेको, रेमिट्यान्स बढेको लगायत कारण शेयर बजारमा लगानीकर्ताको अहिले आकर्षण बढेसँगै बजारमा अनुशासन उल्लङ्घन हुने क्रम पनि बढेको छ। तर नियामक निकाय धितोपत्र बोर्ड नेप्से लगायतले शेयर बजारमा सुशासन ल्याउन सक्रियता बढाएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। मंगलबारदेखि विद्यालय तहको नयाँ शैक्षिक सत्र देशभर सुरु भएको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै कोरोना संक्रमणका कारण भौतिक उपस्थितिमा पठन पाठन हुन नसके पनि वैकल्पिक सिकाइ प्रणालीबाट बालबालिकाको पढाइलाई निरन्तरता दिइनेछ। अनलाइन, टेलिफोन या अन्य कुनै माध्यमबाट विद्यार्थीको कक्षामा अभिलेखीकरण कार्य विद्यालयले गर्ने शिक्षा तथा मानव विकास स्रोत केन्द्रले जनाएको छ। असार 15 सम्म विद्यार्थीको अभिलेखीकरण कार्य पूरा गरेर विद्यार्थीलाई नयाँ पाठ्य पुस्तक उपलब्ध गराउनुपर्ने जिम्मेवारी विद्यालयले पूरा गर्नुपर्नेछ।
सरकारले जेठभित्र सबै कार्य पूरा गरी असार 1 गतेबाट नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने यसअघि नै निर्णय गरेको थियो। भौतिक उपस्थिति बिना अध्ययन अध्यापन त्यति प्रभावकारी नभएको शिक्षाविदहरूको भनाइ छ। त्यसो त ग्रामीण भेगका कतिपय विद्यार्थी अझै पनि इन्टरनेटको पहुँचभन्दा बाहिर छन्। उनीहरूको करिब 1.5 वर्षको पढाइ छुटेको भए पनि वैकल्पिक उपायहरूको खोजी भएको छैन। सहरका विद्यार्थीहरूको पढाइ भए पनि प्रभावकारी नभएको गुनासो स्वयं अभिभावकहरूले नै गर्दै आएका छन्। नेपाली कांग्रेस निकटको इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सले अस्पतालहरूमा निःशुल्क रूपमा स्वास्थ्य उपकरणको मर्मसम्भार गर्न थालेको छ। सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सले कोभिड-19 को महामारीको समयमा विभिन्न अस्पतालहरूको कोभिडसँग सम्बन्धित उपचारमा आवश्यक उपकरणहरूको मर्मसम्भार गरिदिन थालेको हो। कतिपय अस्पतालमा भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, मनिटर, आइसियूमा प्रयोग हुने विभिन्न उपकरणहरू चलाउन नजानेको अवस्थामा अथवा बिग्रिएको अवस्थामा बायोमेडिकल इन्जिनियरहरूको समूहले निःशुल्क मर्मसम्भार गरिरहेको छ। बोर्ड मेन्टेनेन्स भन्दा पनि हामी चाहिँ धेरै मेसिनहरूमा चाहिँ के प्रब्लम हुन्छ भन्दा युजरले चलाउन आएर चाहिँ धेरै मेसिनहरू चाहिँ प्रब्लम देखाइरहेको हुन्छ कि त्यो। इन्जिनियरहरूको उक्त समूहले मङ्गलबार ललितपुर स्थित सर्वाङ्ग अस्पतालमा रहेको भेन्टिलेटरको समस्यालाई अस्पतालमै पुगेर समाधान गरिदिएको इन्जिनियर उत्तम श्रेष्ठले जानकारी दिनुभयो। एयर सप्लाई प्लस अक्सिजन सप्लाई दुईटै दिएको हुनुपर्छ। एयर र अक्सिजन दुईटालाई मिक्स गरेर अनि पेसेन्टलाई चाहिँ भेन्टिलेटरले सास फेर्न योग्य हावा दिन्छ अनि त्यसबाट चाहिँ पेसेन्टलाई सास फेर्न इज हुन्छ। हाल नेपालको 75% अस्पतालहरूमा बायोमेडिकल इन्जिनियरहरू नभएको भन्दै इन्जिनियर श्रेष्ठले अहिलेको परिवेशमा अस्पतालहरूमा बायोमेडिकल इन्जिनियरहरूले सहयोग गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले नुवाकोट जिल्लाका स्थानीय तह तथा स्वास्थ्य चौकीमा 23वटा अक्सिजन कन्सन्ट्रेटर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। ट्रस्टले नुवाकोट जिल्लाका स्थानीय जनप्रतिनिधि तथा स्वास्थ्य संस्थाका प्रतिनिधिलाई अक्सिजन कन्सन्ट्रेटर, मास्क, पिपी, सेनिटाइजर लगायतको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। अमेरिकन मेडिकल फाउन्डेसन, नेपाल चिकित्सक सङ्घ र दीपक केसीको सहयोगमा प्राप्त भएको स्वास्थ्य सामग्रीमा यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले थप गरी नुवाकोटको स्थानीय तहलाई दिएको ट्रस्टका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले जानकारी दिनुभयो। टोटल 23वटा अक्सिजन कन्सन्ट्रेटर प्लस सेनिटाइजर, मास्क, पिपी सबै चिज बाँडिरहेको छ। अझ हामी 36वटा गाविस 36वटा 12 त्यहाँ 36वटा गाविसमा 3-3वटा 12 गाविस र नगरपालिकामा 36वटा बाँड्ने हाम्रो योजना छ। ट्रस्टले दुप्चेश्वर गाउँपालिका, सूर्यगढी गाउँपालिका र तारकेश्वर गाउँपालिकालाई अक्सिजन कन्सन्ट्रेटर र मास्क तथा अन्य स्वास्थ्य सामग्री प्रदान गरेको छ। त्यसैगरी किस्वाङ, म्यागङ, तादी गाउँपालिकालाई पनि अक्सिजन कन्सन्ट्रेटर र अन्य स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। यस्तै ट्रस्टले त्रिशुली अस्पतालमा मास्क र सेनिटाइजर, आइसियू बेड 2 थान, देउरारी स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर 5 थान, मास्क, सेनिटाइजर, खरानीटार स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर, ककनी स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर 5 थान र नेपाल आर्मी त्रिशुलीलाई सब व्यवस्थापनको प्रयोजनार्थ आइसियूमा प्रयोग हुने ट्रस्टमा 45 स्थान दिएको जनाएको छ। ट्रस्टका संरक्षक अर्जुन नरसिंह केसीले उपलब्ध गराइएको स्वास्थ्य सामग्री सही ठाउँमा प्रयोग गर्न आग्रह गर्नु भएको छ। पनि अन्त्यबाट पुग्या भनेर रिपोर्ट प्राप्त गर्यौं। तादीमा अन्त्यबाट पुग्या भन्ने रिपोर्ट 5वटा गइसकेको छ भन्ने रिपोर्ट हुँदै पनि उर्लेनीले हामी त अत्यन्त दुर्गम क्षेत्र छ, हामीले 5 नै एउटा पाउनुपर्छ भने चाहिँ हामीले हुन्छ दिन्छौँ भने। अनि त्यसपछि 8वटा गाउँपालिकामा हामीले हरेकलाई चाहिँ नि
पुर्याएका बाँकी रह्यो बेलकोट नगरपालिका र अरू 7वटा गाउँपालिकालाई हामीले हरेक ठाउँमा चाहिँ नि 3टा 4वटा 5वटाको दरले पुर्याएको छौँ। ट्रस्टले यसअघि भूकम्पको बेलामा र कोरोना संक्रमणको पहिलो लहरमा पनि नुवाकोटका जनतालाई आवश्यक पर्ने सामग्रीहरू हस्तान्तरण गरिएको बताएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्सेमा मंगलबार सामान्य अङ्कको गिरावट आएको छ। सोमबार 41.72 अङ्कले बढेर 3025.83 बिन्दुमा पुगेको नेप्से मंगलबार 3.72 अङ्कले घटेर 3022.11 बिन्दुमा रोकिएको छ। त्यस्तै मंगलबार 16 अर्ब 52 करोड 87 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार मंगलबार 3वटा कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्य बढ्ने कम्पनीहरूमा सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी, खानीखोला हाइड्रोपावर कम्पनी र युनियन हाइड्रोपावर कम्पनी रहेका छन्। यी कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ। त्यसैगरी कारोबारको आधारमा मंगलबार सबैभन्दा बढी नेपाल रिइन्स्योरेन्स कम्पनीको भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका कार्यालय सञ्चालनमा लगाएको कोटा प्रणाली हटाएको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा लागू गरिएको निषेधाज्ञाको समयमा राष्ट्र ब्याङ्कले कोटा प्रणाली तोकेको थियो। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले मंगलबारदेखि उपत्यकामा जारी निषेधाज्ञामा केही खुकुलो बनाएसँगै ब्याङ्क तथा वित्तीय संस्थाको कोटा प्रणाली हटाइएको हो। राष्ट्र ब्याङ्कले एक सूचना जारी गर्दै पुरानो व्यवस्थालाई फुकुवा बनाइएको जनाएको हो। यसअघि वैशाख 19 र जेठ 10 गते जारी गरिएको निर्देशन खारेज भएको केन्द्रीय ब्याङ्कले जनाएको छ। यसअघि राष्ट्र ब्याङ्कले उपत्यकामा खुल्ने ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीको संख्या तोकेको थियो, जस अनुसार काठमाडौँ उपत्यकामा वाणिज्य ब्याङ्कका अधिकतम 6वटा शाखा, विकास ब्याङ्कका 4वटा र फाइनान्स कम्पनीका 3वटासम्म शाखा सञ्चालन हुँदै आएको थियो। कोटा प्रणाली हटाउँदै न्यून कर्मचारी राख्दै न्यून शाखा कार्यालय सञ्चालन गर्न अनुमति दिइएको राष्ट्र ब्याङ्कले जनाएको छ। अब सम्बन्धित ब्याङ्कले सञ्चालन गर्ने शाखाको संख्या पनि तय गर्न सक्ने राष्ट्र ब्याङ्कले जनाएको छ। कच्चा पदार्थको मूल्यमा भारी गिरावट आएपछि खाने तेलको मूल्यमा पनि गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि खाने तेलमा प्रति लिटर 10 रुपैयाँले मूल्य घटेको हो। कच्चा सोया तेल र कच्चा सूर्यमुखीको तेलमा एक हप्तामा प्रति टन $300 हाराहारीमा मूल्यमा ह्रास आएपछि नेपालका तेल उद्योगले मूल्य घटाएका हुन्। केही दिन अघिसम्म मूल्य बढिरहेको तेलको मूल्य अब घट्ने भएको हो। अर्जेन्टिना र ब्राजिलबाट आयात गरिने भटमासको कच्चा तेलको मूल्य अहिले घटेको छ। मूल्य घटेपछि ब्रान्ड अनुसार 250 रुपैयाँ हाराहारीमा रहेका तोरीको तेल, सूर्यमुखी तेल लगायतका खाने तेलको मूल्य प्रति लिटर 240 रुपैयाँमा बिक्री हुन थालेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। फिलिपिन्समा आयोजना हुने एसियन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीले मंगलबारबाट अभ्यास थालेको छ। प्रमुख प्रशिक्षक बिना तयारी थालेको टोलीले पहिलो दिन सामान्य अभ्यास गर्दै प्रशिक्षण सुरु गरेको हो। कोरोना महामारीले समयमा हुन नसकेको महिला भलिबलले मंगलबारबाट अभ्यास सुरु भएको हो। एसियन च्याम्पियनसिपमा पहिलो पटक सहभागी हुन लागेको नेपाललाई महामारी निकै बाधक बन्यो। नजिकै गरेको प्रतियोगितालाई तयारी थालेको नेपालले देशका नामका लागि खेल्ने कप्तान अरुणा शाहीले
बताउनुभयो। 1 वर्ष चाहिँ अब ट्रेनिङ बिना बसेर अनि लास्ट टाइम लकडाउन खुल्दा चाहिँ 2-3 म्याच खेल्यो नि। त्यो बेलामा हामी धेरै रेस्ट ग्याप भयो नि त, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भएको थियो। अनि फेरि अहिले 1.5 महिना जति लगभग रेस्टै भएको छ। अब बिस्तारै सुरुवात गर्दैछ। यसअघि जेठ 21 गतेबाट तयारी गर्ने भने पनि दोस्रो लहरको कोरोना भाइरसको संक्रमण उच्च गतिमा फैलिएसँगै खेलकुद गतिविधि ठप्प भएको थियो। सोही मारमा नेपाली महिला भलिबल टोलीको तयारी पनि स्थगित भएको थियो। एसियन च्याम्पियनशिप प्रतियोगिता नेपाली महिला टोलीका लागि ठूलो अवसर भएको र देशका लागि राम्रो नतिजा दिलाउन प्रयास गर्ने कप्तान अरुणाको भनाइ छ। हामी अब सेट गर्न पाए राम्रो हुन्थ्यो। अहिले त बल्ल फर्स्ट नै बल्ल सुरु भइरहेको छ ट्रेनिङ, त्यो भएर अलिकति टफ छ हाम्रो लागि। अब छिटो हामीलाई चाहिँ अब सेट गर्नलाई चाहिँ छिटोभन्दा छिटो सेट गराएर एक्सपिरियन्स म्याचहरू खेल्न पायो भने चाहिँ राम्रो हुन्छ। यस्तै चोटलाई जितेर कोर्टमा फर्किएकी स्पाइकर प्रतिभा मालीले नेपालका लागि एसियन च्याम्पियनशिप ठूलो अवसर भएको बताउनुभयो। चोटपछि फर्किनु भएको मालीले पुरानै अवस्थामा नभए पनि यो प्रतियोगिताका लागि तयार भएको प्रतिक्रिया दिनुभयो। फुल्ली रिकभर्ड भएको छैन, तर यो गेमको लागि म रेडी छु। म टिममा हुँदाखेरि चाहिँ अलिकति साई अनि डराएको जस्तो सिनियर देखेर जस्तो फिल भएको थियो होइन। तर अहिलेको जुनियर्सहरू भनौँ न, यो कमेन्ट्सहरू चाहिँ त्यस्तो साई फिल भएन मलाई। त्यो भएर टिम राम्रो छ, राम्रो हुन्छ भन्ने आशा गरेको छु। नेपाल भलिबल संघले प्रशिक्षण हुने स्थल राखेप कबडहल सफा र हललाई डिसइन्फेक्सन गर्ने काम, खेलाडी प्रशिक्षक तथा अफिसियलको PCR परीक्षण गर्ने काम गरेको थियो। पहिलो दिन अभ्यासमा 25 जना खेलाडी उपस्थित भएका थिए। 30 मध्येका 3 नेपाल पुलिसका खेलाडी आन्तरिक प्रशिक्षणमा रहेको भन्दै उपस्थित थिएनन्। उनीहरूलाई फर्काउनका लागि पत्र पठाइएको बताइएको छ। यस्तै महेन्द्रनगरकी सरस्वती कटेल र पर्वतकी हिरा केसी सामेल हुन बाँकी नै छ। यस्तै मुख्य प्रशिक्षक जगदीश भट्टले कागज पत्र मिलाएर 1-2 दिनमै काठमाडौँ आउने संघले जनाएको छ। चैत्रमा आयोजना भएको 5औं RBB NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिपको प्रदर्शनलाई आधार मान्दै मुख्य प्रशिक्षक जगदीश भट्ट सदस्य रहेको 3 सदस्यीय छनौट समितिले 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको थियो। प्रशिक्षक भट्टकै नेतृत्वमा नेपालले ABC सेन्ट्रल जोनमा स्वर्ण तथा 13औं सागमा रजत पदक जितेको थियो। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदली भई देशका अधिकांश स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। मनसुन थप सक्रिय भएकाले देशका केही ठाउँमा ठूलो वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन बुलेटिन जारी गर्दै अहिले भारतको झारखण्डमा रहेको न्यूनचापीय क्षेत्र र मनसुनी न्यूनचापीय रेखाको प्रभावका कारण मनसुन थप सक्रिय भएको जनाएको हो, जसका कारण आज राति देशका धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने र केही ठाउँमा भने भारी वर्षा हुने महाशाखाले जनाएको छ। महाशाखाले आगामी 3 दिन लगातार वर्षा हुने पूर्वानुमान समेत गरेको छ। प्रतिनिधि सभा विघटन मुद्दामा सहयोगका लागि सर्वोच्च अदालत बार एसोसिएसनले 2 जना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरीमा सिफारिस गरेको छ। सर्वोच्च बारको आज बसेको बैठकले वरिष्ठ अधिवक्ताद्वय कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई अदालतको सहयोगीका रूपमा रहने एमिकस क्युरीमा सिफारिस गरेको हो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 4187 जना संक्रमण मुक्त भएका छन् भने 41 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8506 पुगेको मन्त्रालयको तथ्याङ्क छ। अफ्रिकी मुलुक सोमालियाको राजधानी मोगादिशुमा रहेको एक सैन्य तालिम शिविरमा भएको आत्मघाती बम आक्रमणमा 15 सैनिक मारिएका छन्। आज गरिएको आक्रमणमा विस्फोट गराउने व्यक्ति जनरल ढेगो बदन सैन्य शिविर बाहिर लाइन लागेर बसेका नयाँ भर्ना भएका सैनिकसँगै उभिएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। मृतक संख्या बढ्न सक्ने समाचारमा जनाइएको छ। राष्ट्रिय महिला भलिबल टोलीको बन्द प्रशिक्षण मंगलबारदेखि सुरु भएको छ। कोरोना महामारीका कारण गएको जेठ 21 गतेदेखि सुरु हुनुपर्ने प्रशिक्षण स्थगन गरिएको थियो। प्रशिक्षणका लागि टोलीका अधिकांश खेलाडी काठमाडौँ आइसकेका छन्। नेपाल भलिबल संघले गत चैत्रमा सम्पन्न एनबिए क्लब भलिबल लिगबाट 30 खेलाडी छनौट गरी प्रशिक्षणमा सहभागी गराउने निर्णय गरेको थियो। जेठ 14 गते बसेको संघको बैठकले जगदीश प्रसाद भट्टलाई प्रशिक्षणको जिम्मेवारी सुम्पेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।